साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। जस्तै कि साथीहरु तपाईहरु यहाँनिर सुन्नुभयो, मैले तपाईहरुलाई यहाँनिर एउटा सानो पियानो बजाएर देखाएँ। र साथीहरु तपाईहरु विश्वास गर्नुस्, मलाई पियानोको पी पनि आउँदैन, मलाई पियानो कहिले पनि बजाएको छुइनँ र तपाईहरुको अगाडि मैले यहाँनिर कति राम्रो तरिकाले पियानो बजाएर देखाएँ। अब यस्तै तरिकाले साथीहरु तपाईहरुले पनि यहाँनिर पियानो बजाउन सिक्न सक्नुहुन्छ, एकदमै सजिलो तरिकाले। तपाईलाई यसमा केही पनि गर्नु पर्दैन, जस्ट यहाँनिर त्यसले जे भन्छ त्यो गर्नुभयो भने, त्यो एप्लिकेसनले जसरी भन्छ त्यसरी गर्नुभयो भने तपाईले सजिलैसँग पियानो बजाउन सिक्न सक्नुहुन्छ। र यो एकदमै धेरै काम लाग्ने छ साथीहरु। जस्तै कि तपाईहरुलाई कुनै हिन्दी गीत छ, त्यसको तपाईहरुलाई पियानो टुन बजाउनु छ, कुनै गीतको पियानो टुन बजाउनु छ भने तपाईहरुले यो पनि गर्न सक्नुहुन्छ। र बच्चाहरुलाई मन पर्ने जस्तै कि जिंगल बेल अरु धेरै जुन बच्चाहरुको हुन्छ त्योहरु पनि तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ। र घरमा बच्चाहरु छ भने त्यसलाई बजाएर तपाईहरुले खेलाउन पनि सक्नुहुन्छ, खेल्न पनि सक्नुहुन्छ। र तपाईहरु यदि सिंगिङ गर्नुहुन्छ भने तपाईहरुले यसमा पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले कुनै एउटा हिन्दी सङ सुन्नुस् र त्यसको यहाँनिर तपाईहरुले पियानो बजाएर तपाईहरुले त्यसमा गीत पनि गाउन सक्नुहुन्छ। र यसलाई कसरी गर्ने साथीहरु, यो तपाईहरु यदि सिक्न चाहनुहुन्छ भने सर्वप्रथम त साथीहरु पहिलाको जस्तै यो भिडियोलाई धेरै भन्दा धेरै लाइक गर्नुहोस् र यस्तै युजफुल भिडियोहरुको लागि सर्वप्रथम त मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यसपछि साइडमा रहेको बेलको आइकनमा क्लिक गर्न नबिर्सनु होला। त्यसको लागि साथीहरु सर्वप्रथम तपाईहरुले आफ्नो प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, जुन एप्लिकेसनको नाम रहेको छ पियानो गुरु। अब यो एप्लिकेसनको डाउनलोडिङ मैले तपाईहरुलाई यो भिडियोको तल पनि दिएको छु। तपाईहरुले सिम्पली तपाईहरुले यो एप्लिकेसनलाई सर्वप्रथम डाउनलोड गरिहाल्नुस्, त्यसपछि तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुस्। त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर सिलेक्ट यो रिजन भनेको छ। यसमा साथीहरु तपाईहरुले साउथ एसिया, अमेरिका, जस्तै कि तपाईहरु यहाँनिर के गर्नुस् भने फर्स्ट अप्सनमा यसरी क्लिक गर्नुस् र यहाँनिर स्विचमा क्लिक गरिदिनुस्। अब यहाँनिर साथीहरु तपाईहरुलाई यसमा लगइन हुन भन्छ कुनै एउटा जीमेल अकाउन्टले। सिम्पली यहाँनिर म के गर्छु भने म यहाँनिर एउटा जीमेल अकाउन्ट चुज गर्छु र यसमा लगइन भइहाल्छु। अब यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ म यो पियानोमा लगइन भइसके र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ हिन्दी सङहरुको एउटा कलेक्सन दिएको छ, जस्तै कि अरिजित हिट र यहाँनिर पियानो ओरिजिनल। यसमा धेरै छ, बलिउड, ग्लोबल हिट, आतिफ हिट, जुडवा, जति नयाँ मुभीहरुको हुन्छ त्यो सबैको पियानो यहाँनिर पियानो टुन यहाँनिर बनेर रेडी भइसकेको हुन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ धार्मिक पनि छ, बच्चाहरुको पनि छ। र नेपाली गीतको कुरा गर्दाखेरि साथीहरु मैले यसमा नेपाली गीत पनि सर्च गरेको, तर मैले यहाँनिर नेपाली गीत भेटिनँ। यसमा साथीहरु मैले नेपाली गीत एउटा मात्रै भेटेँ, जुन त्यो हाम्रो राष्ट्रिय गान। अब त्यो राष्ट्रिय गान यदि तपाईहरु पियानो टुनमा सिक्न चाहनुहुन्छ भने त्यसमा तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ, यो एकदमै धेरै राम्रो छ। र तपाईहरुलाई साथीहरु म यहाँनिर कुनै बलिउडको सङहरु प्ले गरेर देखाउन सक्दिनँ, यो तपाईहरुले आफैले ट्राई गर्नु होला। यदि मैले प्ले गरे भने मेरोमा कपिराइट लाग्न सक्छ। र यसमा मैले चेक गरेको छु साथीहरु, प्राय सबै सङहरु तपाईहरुले यो पियानो एप्लिकेसनमा पाउनुहुन्छ। र यहाँनिर म तपाईहरुलाई एउटा सानो डेमो दिइहाल्छु, अब तपाईहरु कसरी यसलाई युज गर्नुहुन्छ। जस्तै कि म यो किड सेक्सनमा जान्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ बच्चाले गाउने गीतहरु, जुन जिंगल बेल अरु धेरै छ तपाईहरु हेर्न सक्नुहुन्छ, मेरी क्रिसमसहरुको छ। जस्तै कि म कुनै एउटा यसमा प्ले गर्छु, जस्तै कि ट्विंकल ट्विंकलमा यसरी क्लिक गर्छु म। अब यहाँनिर मेरोमा पियानो खुलिहाल्छ र तपाईहरु माथि हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ र यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई फेभरेटमा गर्न चाहनुहुन्छ भने स्टारमा क्लिक गरेर फेभरेटमा गर्न सक्नुहुन्छ। र यसलाई शेयर गर्न चाहनुहुन्छ भने तपाईहरुले कसैलाई शेयर गर्न सक्नुहुन्छ। र सर्वप्रथम साथीहरु तपाईहरु यहाँनिर सिक्नुस् यो जुन ट्विंकल ट्विंकल त्यो कसरी प्ले गर्ने। अब यसको लागि तपाईहरुले यो लर्नमा क्लिक गरिदिनुस्। अब यसले यहाँनिर प्ले गरेर देखाउँछ हामीलाई। यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर कोडहरु दिएको छ माथि, सी हैज, जी हैज, ए हैज, जी हैज। सेम यस्तै तरिकाले तपाईहरु हेर्न सक्नुहुन्छ यो किबोर्डमा पनि दिएको छ। अब तपाईहरुले सेम यस्तै तरिकाले क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर सी छ, सिम्पली तपाईहरुले सी मा डबल क्लिक गर्नुस्। फेरि यहाँनिर जी छ, जी मा डबल क्लिक गर्नुस्। फेरि यहाँनिर ए छ, ए मा डबल क्लिक गर्नुस्। फेरि जी मा क्लिक गर्नुस्। सर्वप्रथम त साथीहरु तपाईहरु यो लर्नमा क्लिक गर्नुभयो भने यसले तपाईहरुलाई यो प्ले गरेर देखाउँछ यो कसरी बजाउने। त्यसपछि यहाँनिर यसले भन्छ अब तपाईको टर्न। अब तपाईहरुले आफ्नो टर्नमा यसलाई तपाईहरुले प्ले गर्नुस्। यस्तै तरिकाले तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने साथीहरु सजिलैसँग कुनै पनि सङको तपाईहरुले पियानो टुनलाई बनाउन सक्नुहुन्छ। र यसलाई तपाईहरुले डाउनलोड गरेर आफ्नो रिङटोनमा अथवा साथीभाइहरुलाई पनि देखाउन सक्नुहुन्छ कि मलाई पनि पियानो बजाउन आउँछ, म पनि सजिलैसँग पियानो बजाउन सक्छु। र यसलाई साथीहरु तपाईहरुले अनलाइन मात्र युज गर्न सक्नुहुन्छ। र केही यस्ता गीतहरु छ
केही यस्ता टुनहरू छ, पियानो टुनहरू जसलाई तपाईँहरूले अफलाइन पनि युज गर्न सक्नुहुन्छ। जस्तै कि त्यसलाई सर्वप्रथम तपाईँले अफलाइन सेभ गर्नुपर्छ, त्यसपछि तपाईँहरूले त्यसलाई अफलाइन पनि युज गर्न सक्नुहुन्छ। यो सब कुरा साथीहरू तपाईँहरूले यसको अप्सनमा गएर चेकआउट गर्न सक्नुहुन्छ। र आशा गर्छु साथीहरू यो भिडियो पनि तपाईँहरूको लागि अरू भिडियो जस्तै एकदमै धेरै युजफुल भएको होला। र साथीहरू यदि तपाईँहरूको लागि यो भिडियो अलिकति पनि युजफुल भएको छ भने यो भिडियोलाई सर्वप्रथम त लाइक गर्नु होला, र यो भिडियोलाई साथीहरू तपाईँहरूले आफ्नो साथीभाइ आफन्तहरूलाई पनि सेयर गर्नु होला। तिनीहरूलाई पनि भन्नु होला मेरो च्यानलको बारेमा र यो भिडियोको बारेमा, तिनीहरूले पनि मेरो भिडियोबाट फाइदा लिन सक्छ। यति भन्दै आजको यस भिडियोबाट यही बिदा माग्छु। अरू दिन कुनै नयाँ टपिकमा यस्तै भिडियोहरू लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।